रेडियो कान्तिपुर, रेडियो राष्ट्र। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको मस्यौदामा दलहरूसँग आज छलफल गर्दै प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा निवेदकका तर्फबाट जवाफी बहस आज सुरु हुने, कोभिड-19 विरुद्धको खोप आजदेखि सरकारी कर्मचारीलाई लगाइँदै पहिला छुटेका लाभान्वित वर्गलाई पनि खोप लगाउने सुविधा, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव विफल, 2/3 पुर्याउन माथिल्लो सदन असफल र राष्ट्रिय महिला लिग फुटबलमा आज आर्मी र चन्द्रपुर नगरपालिका भिड्दै एपीएफसँगको दूरी घटाउने आर्मीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 को मस्यौदामा दलहरूसँग आज छलफल गर्दैछ। सरकारले वैशाख 17 र 27 मा घोषणा गरेको मध्यावधि निर्वाचनका लागि आयोगले निर्वाचन आचार संहिताको मस्यौदा तयार पारेको हो। आयोगले तयार पारेको मस्यौदामा दलहरूको सुझाव तथा धारणा बुझ्नका लागि संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने विभिन्न 14 वटा दललाई बोलाइएको आयोगका कानून उपसचिव गंगा खरेलले जानकारी दिनुभयो। आयोगले तयार पारेको मस्यौदामा निर्वाचनका क्रममा अनावश्यक भोज भतेर, साधन स्रोतको दुरुपयोग, भड्किलो निर्वाचन गर्न नपाइने उल्लेख छ। त्यस्तै उम्मेदवार वा राजनैतिक दलको निर्वाचन चिन्ह लक्षित ज्याकेट, टी सर्टहरू वा अन्य सांकेतिक सामग्रीहरू उत्पादन गर्न बन्देज लगाइएको छ। प्रतिनिधि सभा विघटनपछि नेकपाको विवाद किनारा लगाउन नसकेको आयोगले सर्वोच्च अदालतको फैसला नआउँदै निर्वाचन गतिविधि भने गरिरहेको छ। नेकपाको विवादमा अनिर्णित भएको भन्दै आयोगको चौतर्फी आलोचना भइरहेको छ। यसैबीच निर्वाचन आयोगको छलफलमा नेकपाको दाहाल नेपाल समूह पनि जाने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा निर्वाचन आचार संहिता बारे पार्टीको धारणा छिट्टै सार्वजनिक गरिने नेता कृष्ण भक्त पोखरेलले बताउनुभयो। निर्वाचन आयोगले कान्तिपथमा बिहान 11:30 बजे दलहरूलाई बोलाएको हो। प्रतिनिधि सभा विघटन विरुद्धमा परेका रिटमाथि सर्वोच्चमा जारी सुनुवाईमा आजबाट निवेदकका तर्फबाट जवाफी बहस सुरु हुँदैछ। माघ 4बाट हेर्दैमा राखेर सुनुवाई भइरहेको रिटमा बिहिबार विपक्षी अर्थात् सरकारी पक्षको बहस सकिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जवाफी बहसमा निवेदकका पक्षबाट 5 जनालाई मात्रै बोल्न दिने बताइसक्नु भएको छ। विपक्षीका तर्फबाट आएका जिज्ञासा र तर्कको जवाफ निवेदक पक्षले दिनेछन्। निवेदकका तर्फबाट रमण श्रेष्ठ, शम्भु थापा, मेघराज पोखरेल, हरिहर दाहाल, हरि उप्रेती र शेरबहादुर केसीले जवाफ दिने तयारी छ। विघटनका विरुद्धमा 13 रिट निवेदनमा पक्षमा 70 बढी, विपक्षमा 11 जना सरकारी वकिलले बहस गरेका थिए। जवाफी बहस सकिएपछि एमिकस क्युरीमा रहेका 5 जनालाई आफ्नो कुरा राख्न समय दिइनेछ। उनीहरूलाई बढीमा 3 दिनको समय उपलब्ध गराउने तयारी भइरहेको सर्वोच्च अदालत स्रोतले जनाएको छ। एमिकस क्युरीको रायपछिको केही दिनमै सर्वोच्चले सो मुद्दाको फैसला दिनेछ। गत पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसविरुद्ध 13 वटा रिट निवेदन परेको छ। सबै रिटलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा रहेको संवैधानिक इजलास मार्फत सुनुवाई भइरहेको छ। इजलासमा न्यायाधीशहरू तेजबहादुर केसी, सपना प्रधान मल्ल, अनिल कुमार सिन्हा र विश्वम्भर श्रेष्ठ रहेका छन्। कोभिड-19 विरुद्धको खोप कार्यक्रम अन्तर्गत आजबाट सरकारी कर्मचारीहरूलाई खोप लगाउन सुरु गरिँदैछ। सार्वजनिक संस्थान तथा बैंकका कर्मचारीहरू, पत्रकार, स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मी र पहिले छुटेका स्वास्थ्यकर्मीलाई खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आजदेखि फागुन 8 गतेसम्म यो कार्यक्रम अन्तर्गत खोप लगाइने मन्त्रालयले जनाएको छ। पहिलो चरणको दोस्रो प्राथमिकता कार्यक्रम अन्तर्गत 1995 जनाले खोप लगाएका छन्। भारतले अनुदानमा दिएको 10 लाख थान कोभिसिल्ड खोप हाल प्राथमिकता समूह अन्तर्गत लगाइँदै आएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा रहेको नेकपाको दाहाल नेपाल समूहले दबावका थप कार्यक्रम ल्याउने तयारी गरेको छ। संघर्षको आगामी रणनीति तय गर्न दाहाल नेपाल समूहको केन्द्रीय संघर्ष समितिको बैठक आज बस्दैछ। अहिलेसम्मको आन्दोलनको समीक्षा र आगामी रणनीति तय गर्न संघर्ष समितिको बैठक बोलाइएको हो। संघर्ष समितिका सहसंयोजक योगेश भट्टराईले संघर्षका आगामी कार्यक्रम तय गर्न आजको बैठक बस्न लागेको बताउनुभयो। बैठक पेरिस डाँडामा बिहान 11:30 बजे बोलाइएको छ। नेकपाको दुवै समूहले प्रतिनिधि सभा विघटनलाई आफू अनुकूल व्याख्या गर्दै सभा र प्रदर्शन
गर्दै आएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अबको आन्दोलन निर्णायक हुने गरी रणनीति तय गरिने नेताहरूले बताएका छन्। सङ्खुवा सभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको करिब 40% काम सकिएको छ। विभिन्न कारणले आयोजना निर्माणमा अवरुद्ध हुँदा सन् 2022 को अन्त्यतिर निर्माण सक्ने लक्ष्य लिएकोमा हालसम्म 40% मात्र काम सकिएको हो। एक साता अघि बाँध निर्माणका लागि 429 मिटरको सुरुङबाट पानी डाइभर्सन गरिएको आयोजनाले जनाएको छ। नदी डाइभर्सन गरेपछि बाँध निर्माणको काम पनि सुरु भएको निर्माणको जिम्मा पाएको भारतीय कम्पनी सतलजका सिइओ अरुण धिमानले बताउनुभयो। बाँधस्थल रहेको फ्याक्सिन्दा र विद्युत गृहस्थल चिचिला गाउँपालिका 2 पुखुवामा निर्माणको काम तीव्र गतिमा अघि बढेको उहाँले बताउनु भयो। परियोजनामा अहिले भारतीय र नेपाली सहित 3000 भन्दा बढी कामदार छन्। परियोजना अन्तर्गत यन्त्र राख्न 16,700 र ट्रान्सफर्मर राख्न 47,400 घनमिटर सुरुङ खनिएको छ। परियोजनाको 2074 वैशाख 29 गते प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा शिलान्यास गर्नु भएको थियो। 1 खर्ब 44 अर्ब लागत अनुमान गरिएको परियोजनाबाट नेपालले 197 मेगावाट बिजुली निशुल्क उपयोग गर्न पाउने सहमतिमा उल्लेख छ। विभिन्न शीर्षकमा 3 खर्ब 48 अर्ब आर्थिक लाभ हुने पनि आयोजनाको दाबी छ। निर्माण सम्पन्न भएको 25 वर्षपछि परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिने पीडीएमा उल्लेख छ। यसैबीच आयोजनामा कार्यरत ठेकेदार कम्पनीको टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएपछि उनका आफन्तले आज तेस्रो दिन पनि कामकाज ठप्प पारेका छन्। पश्चिमा मुलुकमा विशेष महत्त्वका साथ मनाइने भ्यालेन्टाइन डे पछिल्लो समय नेपालका युवा युवती माझमा पनि लोकप्रिय बन्दै गएको छ। पश्चिमेली मुलुकमा प्रेमी प्रेमिकाले एक अर्काबीच माया साटासाट गरी मनाउने पर्वलाई नेपाली युवा पुस्ताले पनि उत्सवका रूपमा मनाउने गरेका छन्। आजका दिनलाई आपसमा प्रेम साटासाट गर्ने, प्रेम प्रस्ताव राख्ने विशेष दिनका रूपमा लिने गरिएको छ। यसको प्रभाव शहरी क्षेत्रमा त परेको छ नै, ग्रामीण क्षेत्रमा समेत भ्यालेन्टाइन डेको शुभकामना आदान प्रदान गर्ने क्रम पछिल्लो समय बढेको छ। पछिल्लो समय पाश्चात्य संस्कृतिको अनुसरण बढेको प्रति थरीथरीका टिप्पणी हुने गरेका छन्। एक थरी मानिस यस्तो अभ्यासले नेपालको मौलिकतामाथि हस्तक्षेप भइरहेको भनेर चिन्ता व्यक्त गर्छन् भने अर्का थरी विश्वव्यापीकरणको युगमा नयाँ संस्कृति अँगाल्नु उचित भएको तर्क गर्छन्। सर्वव्यापी किम्वदन्ती अनुसार ईस्वी सन् 260 तिर प्रेमको प्रचार गर्ने रोमका एक पादरी भ्यालेन्टाइनको नामबाट यो दिवस मनाइदै आएको छ। रोमका सैनिकहरूलाई तत्कालीन समयमा विवाह तथा प्रेम गर्न बन्देज गरिएको थियो। सैनिकहरू तर पादरी भ्यालेन्टाइनले यो बन्देज तोड्दै एक जोडी सैनिकको विवाह गराइदिएको र त्यही विवाहका कारण उनलाई तत्कालीन रोम सरकारले मृत्युदण्ड दिएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। यसैबीच प्रेम दिवसका दिन आदान प्रदान गरिने गुलाबको व्यापार यो वर्ष 60 लाख रुपियाँले घट्ने नेपाल पुष्प व्यवसायी सङ्घले अनुमान गरेको छ। कोरोना महामारीपछि निम्तिएको आर्थिक चुनौतीका कारण भ्यालेन्टाइनको रौनक कम हुँदा गुलाबको व्यापार पनि घटेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव विफल भएको छ। संसद भवनमा भएको आक्रमणका लागि आफ्ना समर्थकलाई उक्साएको आरोप लागेका ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमा भएको मतदानमा बहुमत पुग्न नसकेपछि विफल भएको हो। अमेरिकाको माथिल्लो सदनमा भएको मतदानमा कुल 100 सदस्य मध्ये 57ले महाभियोगको पक्षमा तथा 43 जनाले विपक्षमा मतदान गरेका थिए। बहुमत सदस्यले मतदान गरे पनि आवश्यकता अनुसारको 2/3 मत हासिल गर्न नसक्दा प्रस्ताव विफल भएको हो। डेमोक्रेटिक पार्टीले अर्को कार्यकालका लागि तथा कुनै पनि सार्वजनिक पदमा बस्न अयोग्य ठहर गर्ने उद्देश्यले पदबाट बाहिरिसकेका ट्रम्प विरुद्धको महाभियोगको मुद्दा अघि बढाएका थिए। रिपब्लिकन पार्टीका वरिष्ठ नेता मिच मैकोनेलले पदबाट बाहिरिसकेका कारण महाभियोगको अर्थ नरहेकाले प्रस्तावको विपक्षमा मतदान गरेको बताएका छन्। उनले ट्रम्प सो घटनाका लागि जिम्मेवार भएकाले अदालतमा मुद्दा लैजानुपर्ने बताएका हुन्। डेमोक्रेटिक पार्टीले ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव खारेज हुनु मुलुककै शान्तिका लागि हानिकारक भएको दावी गरेको छ। जापानको फुकुशिमामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पका कारण सुनामीको खतरा
भूकम्प गए पनि सुनामीको खतरा भने नरहेको जापानी सरकारले उल्लेख गरेको छ। भूकम्पका कारण 50 जना घाइते भएका छन् भने 10 लाख घरमा विद्युत सेवा अवरुद्ध भएको बीबीसीले जनाएको छ। फुकुशिमामा सन् 2011 मा गएको भूकम्पका कारण आएको सुनामीमा परि 18,000 जनाले ज्यान गुमाएका थिए। सन् 2011 को भूकम्पकै प्रकम्प गएको जापानी भूगर्भ विभागले जनाएको बीबीसीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लीग फुटबलमा आज एक खेल हुँदैछ। आज दोस्रो स्थानको त्रिभुवन आर्मीले चन्द्रपुर नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। लिगको 34औं खेल ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 2 बजेपछि सुरु हुनेछ। विभागीय टोली चन्द्रपुरलाई हराउँदै एपीएफसँगको दूरी घटाउने योजनामा रहँदा चन्द्रपुर पनि तालिकामा सुधार गर्ने लक्ष्यमा रहनेछ। जारी लिगमा आशानुरूपको प्रदर्शन गर्न नसकेको चन्द्रपुर आर्मी विरुद्ध रक्षात्मक रणनीतिमा हुनेछ। उपाधि होड कायमै राख्न आर्मीलाई आजको खेल महत्त्वपूर्ण रहेको छ। यसअघि हिजो भएका खेलमा एपीएफ र विराटनगर महानगरपालिका विजयी भएका थिए। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 7 अङ्कको अग्रता बनाएको छ। पछिल्लो खेलमा गैराती टोटनह्यामलाई 3-0ले हराउँदै सिटी शीर्ष स्थानमा बलियो बनेको हो। इतिहाद स्टेडियममा सिटीलाई जिताउन एलके गुन्डुगानले 2 तथा रोड्रीले 1 गोल गरे। 23औं मिनेटमा रोड्रीले पेनाल्टी मार्फत गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। गुन्डुगानले 50औं मिनेटमा टोलीको अग्रता दोब्बर पारे। उनीले 66औं मिनेटमा अर्को गोल गर्दै सिटीलाई सहज जित दिलाए। खेलमा पाहुना टोलीलाई अधिकांश समय दबावमा राखेको सिटीले पाएका आधा दर्जन अवसर भने खेर फालेको थियो। शीर्ष स्थानमा बलियो बन्दै गएको सिटीको 23 खेलबाट 53 अङ्क भएको छ। समान खेलबाट 36 अङ्क जोडेको टोटनह्याम तालिकाको 9औं स्थानमा झरेको छ। गैरातीले लेस्टर सिटीले लिभरपुललाई 3-1 गोल अन्तरले पराजित गरेको छ। यो जितले उसलाई तालिकाको दोस्रो स्थानमा उकालेको छ। 24 खेलबाट 46 अङ्क जोडेको लेस्टरले म्यान्चेस्टर युनाइटेडलाई 1 अङ्कले पछि पारेको छ। अन्य खेलमा बर्नलीले क्रिस्टल प्यालेसलाई 3-0ले स्तब्ध पार्यो। ब्राइटन एन्ड होभ एल्बियन र एस्टन विल्लाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले शानदार जित निकालेको छ। गैराती बार्सिलोनाले घरेलु मैदानमा डिपोर्टिभो अलावेसलाई 5-1 को फराकिलो अन्तरले हराएको हो। नाउ क्याम्पमा बार्सालाई सहज जित दिलाउन फ्रान्सिस्को ट्रिन्काउ र कप्तान लियोनल मेसीले समान 2 गोल गरे। जुनियर फिर्कोको नाममा 1 गोल रह्यो। अलावेसका लुइस रियोजाले सान्तुना गोल फर्काएका थिए। पहिलो हाफमा 2-0 को अग्रता बनाएको बार्साले दोस्रो हाफमा 1 गोल खाँदै 3 गोल थपेको थियो। जितसँगै बार्सिलोना रियल मड्रिडलाई पछि पार्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 22 खेलबाट बार्साको 46 अङ्क छ। रियलसँग समान अङ्क भए पनि बार्सा गोल अन्तरमा अघि रहँदै दोस्रो स्थानमा पुगेको हो। अलावेस पनि 22 अङ्कमा तालिकाको 16औं स्थानमा छ। गैराती नै शीर्ष स्थानको एथलेटिको मड्रिडले ग्रानाडालाई 2-1 ले हराउँदा सेभियाले हुएसका विरुद्ध 1-0 को जित निकाल्यो। आइभर र रियल भलाडोलिडले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको मस्यौदामा दलहरूसँग आज छलफल गर्दै प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा निवेदकका तर्फबाट जवाफी बहस आज सुरु हुने। कोभिड-19 विरुद्धको खोप आजदेखि सरकारी कर्मचारीलाई लगाइँदै पहिला छुटेका लाभान्वित वर्गलाई पनि खोप लगाउने सुविधा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव विफल। 2/3 पुर्याउन माथिल्लो सदन असफल। र राष्ट्रिय महिला लीग फुटबलमा आज आर्मी र चन्द्रपुर नगरपालिका भिड्दै एपीएफसँगको दूरी घटाउने आर्मीको लक्ष्य। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।